मूलत आज सरकार में संलग्न दल का मुख्य नेता शीर्षस्थ नेता को छलफल भएको छ र अब 24 गते संघीय संसद को अर्को अधिवेशन बोलाइसकेको अवस्था छ। 24 गते पछि को संसद को अधिवेशन में के कुराहरु गर्ने भन्ने बारे में छलफल भयो। जस्तो उदाहरण का लागि अब सबैभन्दा पहिला बजेट का सिद्धांत र प्राथमिकताहरु ल्याउनु पर्छ, जसलाई हामीले प्री बजेट छलफल भन्छौ। अनि बजेट का सिद्धांत र प्राथमिकता का बारे में चाहिँ त एक रूपता ल्याउनु पर्यो सबै राजनीतिक दलहरुका बीचमा, सरकारमा भएका राजनीतिक दलहरुका बीचमा सरसल लागेर छलफल गरेर सबैको धारणा अभिव्यक्त हुने गरेर बजेटको प्राथमिकता र सिद्धान्तहरु पनि तोक्नु पर्यो भन्ने बारेमा छलफल भयो र यसका बारेमा सरकारले एउटा आधारपत्र तयार गर्ने अथवा बजेटका सिद्धान्त र प्राथमिकताको प्रारम्भिक कार्य गर्ने र त्यसमा सरकारमा संलग्न रहेका सबै राजनीतिक दलहरुले आफ्ना धारणाहरु दृष्टिकोणहरु राखेर त्यसलाई परिमार्जन गर्ने कुरा भयो। त्यसपछि लगत्तै सरकारको नीति तथा कार्यक्रमको विषय हुन्छ, त्यसलाई पनि त्यसै ढंगले व्यवस्थापन गर्ने कुरा भयो र बजेटका बारेमा पनि अलिकता डेलिभरी गर्न सकिने धेरै चाहनाहरु छन्, ती चाहनाहरुलाई चाहिँ त गर्नुपर्ने कामहरु छन्, त्यसलाई सम्बोधन गर्ने गरेर हालांकि केही आर्थिक प्रतिकूलता भए पनि त्यो प्रतिकूलतालाई पनि कसरी अनुकूलतामा बदल्ने, आर्थिक व्यवस्थापन कसरी गर्ने, त्यसले चाहिँ त अलिकता बजेटलाई राम्रोसँग बनाउने र जनताका आधारभूत आवश्यकताहरुलाई सम्बोधन गर्ने गरी बजेटको व्यवस्था गर्ने भन्ने बारेमै मूलत छलफल भयो। माधवजीले बोल्नु भएको विषयमा के कुरा भएको छ, माधवजीले कुन सन्दर्भमा किन त्यो कुरा बोल्नुभयो भन्ने कुरा भएको छ र त्यसले चाहिँ त के भनेपछि त्यहाँ एक खालको स्पष्टता भएको छ। गठबन्धन दलहरूका बिचमा नेताले के कुरा बोल्नु भएको भए पनि त्यसले चाहिँ त अहिलेको गठबन्धनमा कुनै प्रतिकूलता उत्पन्न हुँदैन, कुनै खालको समस्या सिर्जना हुँदैन भन्ने खालले कुरा भएको छ। अहिले गठबन्धनसँग स्पष्ट बहुमत छ, सरकारसँग स्पष्ट बहुमत छ, सरकारसँग भएको बहुमतमा कुनै प्रतिकूलता हुने त्यसमा कुनै तलमाथि हुने सम्भावना छैन। त्यसो भएको हुनाले अर्को कुनै गठबन्धन बन्ने, अहिलेको गठबन्धन भत्किने खालका कुनै पनि सम्भावनाहरू छैनन्। त्यसका बारेमा पनि नेताहरूका बिचमा छलफल भएर एक रूपता बनेको छ। त्यसका बारेमा प्रधानमन्त्रीले कुरा गर्नुभएको छ।